प्रचुर मात्रामा प्राकृतिक स्रोत साधन, ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक सम्पदाहरूले भरिपूर्ण जिल्ला हो दोलखा। प्राकृतिक सौन्दर्यताको धनी, सांस्कृतिक एवं जैविक विविधताले भरिएको अनि पर्यटकीय दृष्टिकोणबाट एउटा महत्त्वपूर्ण गन्तव्य स्थलको रूपमा परिचित रहेको छ दोलखा जिल्ला। यसै जिल्लामा रहेका 51वटा गाउँ विकास समितिहरू मध्येको एउटा गाउँ विकास समिति हो सुनखानी गाउँ विकास समिति। दोलखाको सदरमुकाम चरीकोटको उत्तरी क्षेत्रमा पर्ने यस गाउँ विकास समितिको पूर्वमा लामीडाँडा गाउँ विकास समिति, पश्चिममा सुन्द्रावती गाउँ विकास समिति र भीमेश्वर नगरपालिका, उत्तरमा लापिलाङ र कालिन्चोक गाउँ विकास समिति तथा दक्षिणमा तामाकोशी नदी र क्षेत्रपा गाउँ विकास समिति भौगोलिक सिमानाको रूपमा अवस्थित रहेका छन्। सुनखानी गाउँ विकास समितिलाई विकसित, समृद्ध तथा सुसम्पन्न बनाउन नेतृत्वदायी भूमिका निर्वाह गर्दै अगाडि बढिरहेको छ सुनखानी गाउँ विकास समितिको कार्यालय। 51 गाविस मध्ये यो सुनखानी गाविस एक हो र यो गाविस सदरमुकाम चरीकोटबाट उत्तरतर्फ पर्दछ र यो गाविसभन्दा पछाडि अरु 19वटा गाविसहरू रहेका छन्। 18 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस सुनखानी गाउँ विकास समिति जातिगत, भाषिक एवं धार्मिक विविधता भएको गाउँ हो। यहाँ क्षेत्री, ब्राह्मण, विभिन्न किसिमका आदिवासी, जनजाति, दलित लगायतका विविध जात जातिहरूको बसोबास रहेको छ। 1262 घरधुरी रहेको सुनखानी गाउँ विकास समितिमा 6461 जनसङ्ख्याको बसोबास छ। यस गाउँ विकास समितिका अधिकांश बासिन्दाहरू कृषि पेसामै संलग्न रहेका छन्। गाउँवासीहरूको विश्वासिलो र भरपर्दो निकायको रूपमा स्थापित हुन पुगेको छ यो सुनखानी गाउँ विकास समितिको कार्यालय। यो सुनखानी गाविसको कुल क्षेत्रफल 1800 वर्ग किलोमिटर छ र यो गाविसमा जम्मा 1262 घरधुरीहरू छन्, जसमध्ये यहाँनिर चाहिँ 6461 जना मानिसहरूले बसोबास गरेको पाइन्छ र यो गाविसमा क्षेत्री, ब्राह्मण, दलित, जनजातिको बसोबास रहेको छ र यो गाविसमा खेतीको हिसाबले यो गाविस उर्वरा भूमि भएको गाविस हो। दोलखा जिल्लामा अवस्थित यस सुनखानी गाउँ विकास समितिको कार्यालयले आफूलाई उपलब्ध आर्थिक स्रोत साधनको सही अनि प्रभावकारी परिचालन गर्दै त्यसबाट बढीभन्दा बढी विकासे कार्य योजनाहरू सञ्चालन गर्दै अगाडि बढिरहेको छ। विशेषतः विकासका योजनाहरू छनौट गर्दा सम्बन्धित स्थानको आवश्यकतालाई हेरेर सोही क्षेत्रका बासिन्दाहरूको माग अनुसार उनीहरूसँग विचार तथा विमर्श गरी त्यस्ता विकासे कार्य योजनाहरू कार्यान्वयन गर्दै आइरहेको छ। जनस्तरबाट माग भइआएका विकास निर्माणका कार्यक्रमहरूलाई विशेष प्राथमिकता दिने गरेको छ यो सुनखानी गाउँ विकास समितिले। विकासको हकमा हामीले यो सुनखानी गाविसमा सिँचाइको अभाव भएको ठाउँ हो। सिँचाइको लागि दोलखा जिल्लाको यो तामाकोशी जुन हो, तामाकोशीमा चाहिँ यो एसियन पावरबाट जुन एउटा विद्युत निकाल्ने सम्भाव्यता अध्ययन भइराखेको छ, त्यो विद्युत निकाल्दाखेरि केही पानी तामाकोशीको पानी पम्पद्वारा सुनखानी गाविसको वार्ड नम्बर 6 मानेभट्टेली र सुनखानी गाविसको वार्ड नम्बर 9 भदौरे र तोरीखेत जस्ता बस्तीसम्म त्यो पानी तान्न सकेको खण्डमा यो सुनखानी गाविस सिँचाइको कुराले पर्याप्त हुन्छ र यहाँका जनताहरूलाई सिँचाइको अभाव हुने छैन। हामीले एउटा भावी एउटा कार्यक्रम राखेका छौँ भने अन्य स्वास्थ्यको हकमा अहिले उपस्वास्थ्य चौकी चाहिँ स्वास्थ्य चौकीमा परिणत भएको छ। स्वास्थ्य चौकी भवन छैन र यसै भवनको एउटा कोठामा स्वास्थ्य चौकी भवन हामीले सञ्चालन गरेका छौँ, स्वास्थ्य चौकी कार्यालय। र त्यो
उपस्वास्थ्य चौकीलाई स्वास्थ्य चौकीमा परिणत भइसकेपछि जिल्ला जनस्वास्थ्य कार्यालय लगायत सम्बन्धित निकायमा आवश्यक दरबन्दी र भवनको लागि हामीले अपेक्षा गरेका छौँ र भावी दुई वर्षभित्र सुनखानी गाविसमा स्वास्थ्य चौकी भवन र गाविसको भवन अति आवश्यक भएको हुनाले यो गर्नुपर्छ भनेर गाउँ विकास समिति र विभिन्न निकायमा हामीले अनुरोध गर्दै आएका छौँ र अन्य खानेपानी का कुराहरूको हकमा अन्य वार्डमा पनि सानातिना समस्याहरू छन्। ती समस्याहरू गाउँ विकास समितिको तर्फबाट विभिन्न निकायमा माग गर्दै यहाँको समस्या हल गर्ने नीति लिएको छ। अनेकन स्रोत साधन र मनोरम दृश्य स्थलहरूले गर्दा यो सुनखानी गाउँ विकास समिति एउटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्य बन्न सक्ने प्रशस्तै सम्भावनाहरू रहेका छन्। यहाँको स्वच्छ वातावरण, मनोरम दृश्य, प्राकृतिक सम्पदा तथा ऐतिहासिक र धार्मिक स्थलहरूले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गरिरहेको छ। पर्यटकीय गन्तव्य क्षेत्र बन्न सक्ने स्थलहरूको संरक्षण र विकासका लागि पनि यो गाउँ विकास समितिको कार्यालयले पहल गर्दै आइरहेको छ। यस गाउँ विकास समितिको वडा नम्बर 1 मा रहेको चौघारा भवन ऐतिहासिक भवन हो। यो भवन करिब 300 वर्ष अगाडि निर्माण भएको पाइन्छ। यस्तै वडा नम्बर 2 मा रहेको गणेश मन्दिर, गणेश पाटी, देवीथान, सेतीनाग, साखलपु देवी मन्दिर, विन्ध्यवासिनी पोखरी आदि जस्ता प्रमुख धार्मिक स्थलहरू यस गाउँ क्षेत्रभित्र अवस्थित छन्। त्यसैगरी वडा नम्बर 3 मा रहेको नागदह त्रिवेणी, भीमसेन मन्दिर, वडा नम्बर 4 मा रहेको माने गुम्बा, शिव मन्दिर, सेतीदेवी थान, वडा नम्बर 5 स्थित महादेव मन्दिर, वडा नम्बर 6 को श्रृङ्गेश्वर ऋषि गुफा, काली पोखरी, नारायण मन्दिर आदि ऐतिहासिक तथा धार्मिक रूपबाट निकै महत्त्वपूर्ण स्थलहरू हुन्। यस गाउँ विकास समिति क्षेत्रभित्र पर्ने अनेकन ऐतिहासिक, धार्मिक तथा पर्यटकीय क्षेत्रहरूको उचित संरक्षण र सम्वर्धन तथा विकास गर्न सकिएको खण्डमा आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्न सकिने देखिन्छ, जसबाट यस गाउँ क्षेत्रको मुहार परिवर्तन हुन सक्दछ। तसर्थ यस्ता कुराहरूमा पनि सुनखानी गाउँ विकास समितिले प्रत्येक वर्ष बजेट छुट्याई त्यस्ता क्षेत्रहरूको सम्वर्धन तथा प्रवर्धनमा क्रियाशील रहेको देख्न सकिन्छ। पर्यटकीय क्षेत्रको विकास गर्न सडक पूर्वाधारको अपरिहार्यता हुन्छ नै, जसका लागि दोलखा सिंगटी लामबगर सडक खण्ड तथा त्यसका सहायक सडकहरूको स्तर उन्नति गर्नको लागि पनि यस गाउँ विकास समितिले पहल गरिरहेको छ। यो गाविसमा धार्मिक तथा पर्यटकीय हिसाबले यो गाविस धेरै राम्रो गाविस हो। सुनखानी गाविसको वार्ड नम्बर 1 मा चौघारा भवन धरहर पनि भनिन्छ, जुन निर्मित छ। शिवाकोटी दाजुभाइहरूको पुर्खाले चाहिँ निर्मित गरेको चौघारा भवन एउटा ऐतिहासिक भवन हो। करिब 300 वर्ष अगाडि निर्माण भएको भवन र त्यो भवन को ऐतिहासिक पृष्ठभूमि लामो छ भने यता कालीनाग मन्दिर शिवाकोटी वंश दाजुभाइहरूको कुल देवताको मन्दिरको रूपमा स्थापित छन् र ती मन्दिरमा दोलखा जिल्लाका सम्पूर्ण भक्तजनहरू यहाँ बत्ती बाल्न र यहाँ दर्शन गर्न आउनुहुन्छ र पर्यटकीय हिसाबले कालीनाग मन्दिर त्यत्तिकै महत्त्व बोकेका ऐतिहासिक पृष्ठभूमि भएको छन्। त्यस्तै यो सुनखानी गाविसको वार्ड नम्बर 2 को गणेश मन्दिर र गणेश पाटी र देवीस्थान, सेतीनाग जस्ता वार्ड नम्बर 2 का प्रमुख धार्मिक स्थलहरू हुन् र यी पर्यटकीय हिसाबले यी महत्त्वपूर्ण छन्। त्यस्तै सुनखानी गाविसको वार्ड नम्बर 6 श्रृङ्गेश्वर ऋषि गुफा र काली पोखरी र महादेव स्थान यी पनि सुनखानी गाविसको धार्मिक तथा पर्यटकीय हिसाबले महत्त्वपूर्ण ऐतिहासिक पृष्ठभूमि बोकेका स्थलहरू हुन्। त्यस्तै सुनखानी गाविसको वार्ड नम्बर 5 महादेव स्थान र वार्ड नम्बर 4 को माने गुम्बा भनिन्छ, जनजातिहरूले मान्दै आएको माने गुम्बा र त्यस्तै वार्ड नम्बर 9 को कालिका मन्दिर यी
स्थानहरू चाहिँ पर्यटकीय हिसाबले यी महत्त्वपूर्ण स्थानहरू हुन्। त्यस्तै यो तामाकोशी क्षेत्रको त्रिवेणी नागदह घाट त्यत्तिकै महत्त्वपूर्ण पर्यटकीय क्षेत्रको रूपमा रहेको छन्। यी क्षेत्रहरूलाई अझ विस्तार र यी क्षेत्रहरूको अझ सुधार गर्न सकेको खण्डमा देशी वा विदेशी पाहुनाहरू आएर यहाँ रमाउन सक्ने स्थानहरू भएको हुँदा यी स्थानहरूको चाहिँ सुधारको लागि गाउँ विकास समितिबाट हामीले पहल गर्दै आएका छौँ। हाम्रो सुनखानी गाविसमा विगत 2 वर्ष अगाडि गाउँ विकास समितिको भवन बन्नुपर्छ भनेर हामीले खरिद गरिएको जग्गा यही हो। यहाँ करिब आधी रोपनी जमिन छ र यो जमिनलाई चाहिँ हामीले 2 मिटर उँधो भसाउँदाखेरि अरू यो बराबरको ठाउँ बढ्न सक्ने वरिपरि सार्ने ठाउँ रहेको हुनाले हामीले निकट भविष्यमा सुनखानी गाविसको लागि भवन बनाउन यो ठाउँ हामीले निर्णय गरेका छौँ र सर्वसम्मत भएको छ। यो ठाउँमा बनाउँदा सुनखानी गाविसको यो भेग वार्ड नम्बर 4, 5 र 9, 8 र 2, 3 यतापट्टि पर्छ भने बाँकी रहेका वार्ड यता यो एकदम केन्द्रबिन्दुमा छ र हामीले यो ठाउँमा भवन बनाउँदा सुनखानीको सबैको हित हुने भएको हुनाले हाम्रो ठाउँ यही हो। सहरको यो गोवर्धन महेश्वरले बनाएको पृथ्वीनारायण शाहको पालाको भनेको 4 वर्ष भयो होला यो बनेको। यो चौबारा चाहिँ एउटा ऐतिहासिक महत्त्व र पुरातात्विक चाहिँ एउटा महत्त्वको क्षेत्रभित्र पर्छ। यो एउटा त्यति बेलाको मल्लकालीन चाहिँ दरबार जस्तो देखिन्छ, जो त्यो बेला मल्लकालका कालीगढहरूले बनाएको चाहिँ एउटा आकृतिको छ यो। र यसले चाहिँ पृथ्वीनारायण शाहको पालामा यहाँ शिवाकोटीहरूका जिजु गणेश उपाध्याय भन्ने मान्छेले यो दरबार चाहिँ निर्माण गर्न लगाएको भन्ने यसको चाहिँ ऐतिहासिक तथ्य देखा परेको छ अहिले। र यसले एउटा सुनखानीकै र नभनौँ दोलखा जिल्लाकै र नेपाल अधिराज्यभरिको एउटा पौराणिक इतिहास, पौराणिक कलात्मक दरबार चाहिँ नि यो यसलाई चाहिँ दिन सकिन्छ। यो सुनपँधेली सबैभन्दा पहिला चाहिँ यहाँ नागको पूजा गरिन्थ्यो। नागको पूजा गर्दाखेरि त्यो नागले आएर दैनिक 1 तोला सुन बिहानै दिएर नाग आफ्नो गन्तव्यस्थलतिर जाने गर्थे अरे। त्यसपछि त्यही सुनको कारण सुन पाएपछि यो चौघरा भन्ने घर बनाइयो अरे। अनि त्यो चौघरा भन्ने घरमै बसोबास गरेर पूजा गर्दै पूजा गर्ने पुजारीको चाहिँ आफ्नो कहीँ जाने काम परेपछि अनि छोरालाई बाबु त्यहाँ पूजा गर, सुन दिन्छ, लिएर आइज भनेर चाहिँ सल्लाह दिएछन्। अनि छोराले बिहानै पूजा गर्न जाँदा नाग आएर सुन दिइरहेको अवस्था देखेपछि अनि यो नागले 1 तोला सुन दिँदा कति धनी हुन्छ र यो नागले जति दिनुपर्ने हो यसको पेटबाट सबै लिने भनेर त्यसलाई चाहिँ कुटपिट गरेर मारेर अनि सुन लिने कुरा गरेछन्। तर सुन त जति दियो उसले त्यति मात्रै 1 तोला मात्रै प्राप्त भयो। त्यसपछि यो छोरा चाहिँ पनि रगत छादेर मरेछन् भन्ने एउटा किंवदन्ती छ। यहाँ आएर छाप्रो हालेर बसेका थियो अरे। बस्दाखेरि बिहानजुरुको उठेर हेर्दा यहाँनिर एउटा ढुङ्गो थियो अरे, यो जुन पार्टी भइरहेको ठाउँ। त्यो ठाउँमा चाहिँ जोगी एउटा र झन्डै जोगी बसिरहेका। अनि जोगीले उहाँबाट हेर्दा देख्छन् रे, छाप्राबाट हेर्दा, यहाँ आएर हेर्दा छैनन्। अनि यहाँ शिवजीको बाख्रा छ भन्दा अनि यो पार्टी बनाइदिएर यो गणेश पार्टी गणेशले बनाएको। 68 असारबाट सुरु भएर यो चाहिँ हामीले 69 फागुनमा कार्य सम्पन्न गरेका छौँ र यसमा चाहिँ लागत करिब 22,45,000 जति भएको छ। र यो चाहिँ यसको ऋण चाहिँ हरेक सहकारी, कालीनाग सहकारी, आनन्ददायी सहकारी, तपाईँको क्षेत्रवती सहकारी र अर्को आशा सहकारी, यी सहकारीहरूबाट ऋण लिएर करिब 15 लाख रुपियाँ ऋणमा फसेको छ। र यो मलेपु भन्ने ठाउँमा एउटा निवाबी छ र त्यहाँ चाहिँ मिश्रित बस्तीहरू छ र अति पिछडिएका जातिहरू चाहिँ त्यहाँ बसोबास गर्दछन्। जस्तै बादी, सार्की, कामी, माझी, थामी यस्ता जातिहरूको चाहिँ बहुल्यता बसोबास छ। र त्यहाँको एउटा विकासको निमित्त यो सुनखानी क्याम्पस मलेपु सडक खन्नुपर्ने बाध्यता देखेको हुँदाखेरि सुनखानीको सर्वदलीय समिति र गाविस बढीले त्यो कार्यभार चाहिँ मलाई जिम्मा लगाएको हुँदाखेरि
उहाँहरूको सहयोगमा यो सडक निर्माण भएको थियो। पूर्वाधार निर्माणको अलावा क्षमता विकासका लागि समेत विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ यस गाउँ विकास समितिले। महिला, बालबालिका, गरिब, दलित, विपन्न, आदिवासी जनजाति, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू तथा पिछडिएका वर्गहरूको क्षमता विकासका लागि यस कार्यालयले विभिन्न उपलब्धिमूलक कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। विगतका वर्षहरूमा चाहिँ यस वर्ष पनि लक्षित वर्गको कार्यक्रमलाई उत्कृष्ट तवरले सञ्चालन गर्दै आइरहेको छ। यस गाउँ विकास समितिले दलितहरूलाई उन्नत जातका बोकाहरू खरिद गरेर वितरण गरेको छ भने ज्येष्ठ नागरिकलाई सहारा लौरो वितरण गरेको छ। त्यसैगरी विपन्न कृषकहरूलाई आय आर्जन हुने खालका विविध बिउ बिजनहरू पनि वितरण गर्ने काम गरिरहेको छ। यस गाउँ क्षेत्रका सबै ओडाहरूमा समुचित र समन्वयात्मक तथा सन्तुलित हिसाबले बजेट बाँडफाँड गरी सबै क्षेत्रको विकास निर्माणलाई एकैसाथ अगाडि बढाइरहेको छ यो कार्यालयले। सहभागितामूलक योजना प्रक्रिया समावेशी विकासको आधार भएकाले यसै अनुरूप यस कार्यालयले आफ्नो कार्य सञ्चालन गर्दै आइरहेको छ। यस गाविसमा रहेका विपन्नहरूको लागि कार्यक्रम भनेर हामीले गाउँ परिषदबाट हरेक वर्गहरूलाई भनेर निर्देशिकाले पनि तोकिएको बजेट गाउँ परिषदबाट हामी पास गराउँछौँ, जसमध्ये महिला सशक्तिकरण, बालबालिका उत्थान र त्यस्तै दलित, जनजाति, अपाङ्ग, पिछडा वर्ग यिनीहरूको लागि पनि हामीले बजेट छुट्याउँछौँ र त्यस्तै ज्येष्ठ नागरिकलाई। ती बजेटबाट हाम्रो गाउँ विकास समितिमा रहेका विपन्न, पिछडा वर्ग, लक्षित समुदायहरूलाई हामीले उन्नत जातका बोकाहरू खरिद गरेर हामीले वितरण गर्ने गरेका छौँ र ज्येष्ठ नागरिकलाई यो सहारा लौरो भनेर हामीले वितरण गरी आएका छौँ र त्यस्तै कृषकहरूलाई, विपन्न कृषकहरूलाई विभिन्न आय आर्जन हुने खालका बिउहरू वितरण गरेका छौँ। यो सहकार्यबाट चाहिँ हामीले अहिले यो बैंक जस्तो भएको छ हाम्रो गाउँ जनताहरूलाई। यहाँ चाहिँ अब ऋण लगानी लिनको निमित्त अनि तपाईँको पैसा राख्नको निमित्त, त्यसपछि गाउँमा कृषि जन्य कार्यहरू गर्छन् त्यसलाई लोन दिने काम गर्छौँ हामीले। अनि खेतीपातीको निमित्त लोन दिने काम गर्छौँ। अहिले हाम्रो सहकारीले यो सुनखानी गाविस मात्रै नभएर सुन्द्रावती अनि लापिलाङ गाविस अनि नगरपालिकाको चाहिँ 2टा वार्ड कार्यक्षेत्र चाहिँ हाम्रो जिल्ला भएर नै हो। अहिले केही सहज भएको छ यो सहकारीको कारणले। एकादशीमा हामी भन्दा नि गर्छौँ पूजापाठहरू यता सिँगारपेटार होइन बनेको भनेदेखि चाहिँ 38 सालतिर बनेको हो। हाम्रो तामाङ जातिहरू सबै भन्दा तामाङ जातिले भन्दाखेरि चाहिँ यसो मानेहरू सबै भन्दा गर्छन्, लामाहरू पनि आउँछन्। जनताहरू गाविसको कर्मचारीसँग भेट भएपछि 10-15 मिनटभित्रमा काम भइरहेको छ। हाम्रो सुनखानी गाविसमा जुन पर्यटक क्षेत्र बनाउनको लागि अर्को पोखरे, चित्रे पोखरे भन्ने पनि ठुलो रमणीय ठाउँ थियो। त्यो अहिले ओझेलकोमा परेछ, सुनखानी गाविसको छेउ जस्तै पर्थ्यो। लापिलाङ र सुनखानीको सिमाना थियो तर सुनखानीको थियो। सुनखानी गाउँ विकास समितिमा शिक्षाको अवस्था सन्तोषजनक स्थितिको रहेको छ। यस गाउँ विकास समिति क्षेत्रभित्र एउटा क्याम्पस, एउटा उच्च माध्यमिक विद्यालय, एउटा माध्यमिक विद्यालय, 3वटा निम्न माध्यमिक विद्यालय र 4वटा प्राथमिक विद्यालयहरू रहेका छन्। गाविसका सबै ओडालाई समेट्ने गरी शिक्षालयहरू खुलेका छन्। यस क्षेत्रमा स्वास्थ्य क्षेत्रतर्फ हेर्ने हो भने यहाँ एउटा स्वास्थ्य चौकीले सेवा प्रवाह गरिरहेको छ। यद्यपि भौगोलिक र जनसङ्ख्याको हिसाबले ठूलो गाउँ विकास समिति भएको कारण यस गाउँ विकास समितिका बासिन्दाहरूलाई सामान्य रोगको उपचार गर्न पनि सदरमुकाम चरीकोट धाउनुपर्ने बाध्यता रहेको पाइन्छ। गाउँ विकास समितिभित्र रहेको स्वास्थ्य चौकीको स्तर उन्नति गरी गाउँवासीहरूलाई स्वास्थ्य सेवाको पहुँच अभिवृद्धि गर्नको लागि यस कार्यालयले पहल गर्दै आइरहेको छ।
सुनखानी गाउँ विकास समितिको वडा नम्बर 2 र 4 का केही बस्तीहरूमा खानेपानीको समस्या जटिल रहेको छ। ती बस्तीहरूमा खानेपानीको अभाव तथा समस्या समाधानको लागि यस कार्यालयले उपयोगी कार्ययोजनाहरू सञ्चालन गर्दै आइरहेको छ। शैक्षिक स्तर अन्त अरू गाविसको भन्दा यहाँ विद्यालय नै बढी भयो 10 वटा। त्यस्तो पढ्न नगएर बसेका बालबालिकाहरू चाहिँ देखिँदैनन्। अहिले सबै अधिकांश बच्चाहरू चाहिँ विद्यालयमा आएको अवस्था छ सुनखानी गाविसमा। गाविसको भूमिका अब अहिलेसम्म त सकारात्मक रूपमा नै अगाडि बढिरहेको छ र यसमा अब विशेष गरेर अहिले हाम्रो सचिवज्यू अब यो गाविसको स्थानीय व्यक्तित्व पनि हुनुहुन्छ। उहाँ केवल चाहिँ मतलब जाहिर खाने मात्रै हिसाबले बसिरहनु भएको भए त अर्कै कुरा हुन्थ्यो। आखिर उहाँ यहाँको एउटा स्थानीय बुद्धिजीवी शिक्षा प्रेमी पनि भएको नाताले र अरू राजनीतिक कर्मीहरू पनि गाउँको शिक्षाको विकासको लागि त्यतिकै संवेदनशील हुनुहुन्छ। सबैको सहयोगमा यो गाविसलाई एउटा शिक्षाको अलि अग्रगामी अथवा अग्र भूमिकामा चाहिँ ल्याउनको लागि सबैको पहल राम्रो हिसाबमा रहेको छ र आगामी दिनमा अझ रहनेछ भन्ने हामीले आशा गरेका छौँ। कालीनाग बहुमुखी क्याम्पस चाहिँ हाम्रो कालीनाग निबाबी प्रावि हुँदैदेखि सुरुवात भएको हो र कालीनाग प्रावि निबाबी हुँदै हामीले तपाईँको मावि सञ्चालन गऱ्यौँ। मावि सञ्चालन पछाडि सुनखानीको आवश्यकता यहाँको शिक्षाको स्तरोन्नति वृद्धि गर्नुपर्छ भनेर हाम्रो एकजना समाजसेवी बालकृष्ण शिवाकोटी भन्ने आदरणीय दाइ हुनुहुन्छ। उहाँ एउटा सफल उद्योगी व्यवसायीमै गनिनुहुन्छ। उहाँको पहलमा चाहिँ हामीले +2 सञ्चालन गऱ्यौँ। गाविस यहाँका शिक्षकहरूले 1 महिनाको तलब हालेर +2 सञ्चालन भयो। +2 सञ्चालन पछाडि यहाँबाट फेरि उत्पादन भएका विद्यार्थीहरूलाई किन बाहिर पठाउने, यहीँ बहुमुखी कलेज खोलौँ भन्ने मनसाय रह्यो। बहुमुखी कलेज खोल्न पनि उही क्याम्पस सञ्चालक समितिका अध्यक्ष बालकृष्ण शिवाकोटीको पहलमा चाहिँ काठमाडौँबाट धेरै पैसा चाहिने जति पैसा कलेक्सन गरियो। त्यस पछाडि यो बहुमुखी कलेज सञ्चालन गर्नका निम्ति हामीसँग पर्याप्त भवनहरू पनि थिएनन् र उहाँकै पहलमा अहिले इन्डियन एम्बेसीले हाम्रो 3टा भवन बनाइदिँदैछ। स्कुलको व्यवस्थापन हामीले भन्न पहिले गाउँबाट पनि भन्न केही रकमहरू सहयोग गरे हौँ र अलिअलि भन्न हाम्रो वन समुदाय वन नजिक भएको समुदाय वनले गरे हो र हामीले अनिखेरि अन्य स्रोतबाट विद्यालय व्यवस्थापन समितिबाट चाहिँ कुनै जिल्ला अन्य वन जिल्लाबाट माग गरेर चाहिँ गरेका छौँ र दरबन्दीभन्दा बाहेक निजी टिचरहरूलाई चाहिँ त्यस तल खाइरहेका छौँ र विद्यालय पहिले सुरुमा गर्दाखेरि हामीले भवनहरू 2-3टा भवन बनायौँ। निजी स्रोतबाट चाहिँ बनाएको, गाउँले सहभागीबाट चाहिँ बनाएको हो, कसैको सहयोग होइन। हाम्रो ठाउँमा चाहिँ 4 नम्बर वार्डमा पानीको चाहिँ एकदम समस्या छ। हाम्रो गाविसले महिलाहरूलाई पानीको अभावले गर्दा एकदम समस्या भएको छ। अहिलेको लागि अब गाविसले आएको बजेट त्यसमा अलिकति लगानी लागेर थपथाप गरेर हामीलाई पानीको चाहिँ अलिकति सुविधा गराइदियो हुन्थ्यो भन्ने कुरा मेरो छ। यस गाउँ विकास समितिको कार्यालयले दैनिक सेवा प्रवाह तथा पारदर्शिताको कुरालाई महत्त्वका साथ व्यवहारमा उतारेको छ। जनताहरूबाट आउने दैनिक कामकारबाहीलाई छिटो छरितो रूपमा सञ्चालन गर्दै गुणस्तरीय सेवा प्रवाहमा एकजुट भएर लागि परेका छन् सुनखानी गाउँ विकास समितिका कर्मचारीहरू। यस गाउँ विकास समितिको कार्यालय मूल्याङ्कनका सबैजसो सूचकहरूमा उत्तीर्ण रहेको छ। यस कार्यालयको पेस्की तथा बेरुजु फर्च्योटको अवस्था पनि सन्तोषजनक स्थितिमा रहेको छ। हाम्रो अहिले यो क्लबमा सबै साथीहरू मतलब सहभागी हुनुहुन्छ, तर यो अहिले सुनखानीमा युवाहरूको सहभागिता भन्दा पनि युवाहरू सबै मतलब सहरमा बस्ने, गाउँमा मतलब नबस्ने भएको हुनाले अलिकति यसलाई समेट्न एकदम गाह्रो भइरहेको छ हामीलाई। तापनि अहिले हामीले यो लाइब्रेरी चलाएका छौँ। यही घरमा हो, मतलब लाइब्रेरी छ, यहाँ हामीले सहकारी चलाएका छौँ, सामुदायिक अध्ययन केन्द्र चलाएका छौँ। यो उसमा साहित्यिक कार्यक्रमहरू सबै यो घरमा हामीले सञ्चालन छौँ। हाम्रो यो क्लबको घर हो। यो क्लबले आफ्नो सबै सामुदायिक सुनखानी अनि मतलब गाविसभित्रका सबै सामुदायिक वनबाट काठ जम्मा गरेर हामीले यो घर बनाएका छौँ। अब यो करिब 300 वर्ष अगाडि गणेशजीज्यू कुमाऊबाट यहाँ आउनुभएको र 6 रूपमा बसी यहाँ कालीनागको मन्दिर स्थापना गर्नुभएको र यहाँ
मन्दिरमा पूजा गर्ने क्रममा पाठकले पुजारीहरूले पूजा गर्ने चलन छ, पहिलेदेखि चलिआएको त्यो छ। र यहाँ वर्षको तपाईँको चाडपर्वहरू लाग्छन्। पहिलो जसरी यो साउनमा नागपञ्चमीको दिन साउने भन्ने पर्व लाग्छ, त्यसको दिन खिर पकाइन्छ, सबै शिवाकोटी बन्धुहरूबाट दुधहरू ल्याइन्छ अनि सबै बन्धु बान्धवहरूलाई बोलाएर प्रसाद बाँड्ने र बलि चढाउने चलन छ। र त्यसपछि धान्य पुण्य भन्ने ठुलो पर्व लाग्छ, त्यसमा धेरै ठाउँबाट मान्छे भक्तजनहरू आउँछन्, बत्ती बाल्छन्। र यहाँ के छ भने कालिदाङले केही दिन्छ भन्ने विश्वास पनि छ, धारणा पनि छ र विश्वास भइरहेको पनि छ। स्थानीय जनताहरूको माग र चाहना अनुसार आफ्ना विकासे कार्यहरूलाई अगाडि बढाइरहेको यो स्थानीय निकायले गत आर्थिक वर्षमा पनि थुप्रै प्रभावकारी कार्यक्रमहरू सञ्चालन गर्न सफल भएको थियो। चालु आर्थिक वर्षमा पनि विभिन्न भौतिक पूर्वाधार तथा सामाजिक विकासको क्षेत्रलाई महत्त्व दिई आफ्ना कार्यक्रमहरूलाई कार्यान्वयन गराउने चरणमा जुटिरहेको देखिन्छ यो निकाय। स्थानीय जनसहभागिताद्वारा हुने कामले दिगो विकास हुन्छ भन्ने आधारलाई आत्मसात गर्दै गाविसले सञ्चालन गर्ने विभिन्न किसिमका सडक, पुल पुलेसा, खानेपानी, स्वास्थ्य, शिक्षा आदि जस्ता क्षेत्रको विकास निर्माणमा जनसहभागितालाई बढाउँदै दिगो विकासलाई अगाडि सारेको छ यो कार्यालयले। नतिजामुखी तथा प्रभावकारी र गुणस्तरीय कार्ययोजनाहरूलाई अवलम्बन गरी सुनखानी गाउँ क्षेत्रको मुहार फेर्न लागि परिरहेको यस कार्यालयका कार्यक्रमहरू वास्तवमै निकै नतिजामुखी तथा प्रभावकारी बन्न सफल भएको छ। छिटो छरितो र स्तरीय सेवा प्रवाह गरेकै कारण यहाँका गाउँका स्थानीय बासिन्दाहरू पनि अत्यन्तै सन्तुष्ट देखिन्छन् गाउँ विकास समितिको कार्यप्रति। वास्तवमा भन्नुपर्दाखेरि यो गाविस जनसङ्ख्याको हिसाबले, भौगोलिकताको हिसाबले यो ठुलो गाविस हो। यो गाविसमा प्रशस्त सम्भावना, विकासका सम्भावना भएर पनि यो सुनखानी गाविस बत्ती मुनिको अँध्यारो भने चाहिँ यो सदरमुकामबाट टाढा छैन र पनि यहाँ थुप्रै आवश्यकताहरू छन्, जस्तो स्वास्थ्य चौकीको मैले अघि नै भने र गाउँ विकास समितिको भवनको र खानेपानीको, सिँचाइको अभाव भएको गाविस हो। यसको लागि सम्बन्धित निकाय, जिल्ला, केन्द्र र विभिन्न सङ्घ संस्थाबाट यो गाउँ विकास समितिमा भएका आवश्यकताहरूलाई पुरा गरिदिनुपर्छ भन्ने भनाइ म राख्न चाहन्छु। एक त यो सुनखानी गाविस सुनै फल्ने भएको हुनाले यसलाई सुनखानी गाविस भनिएको हो। यहाँ चाहिँ उब्जाउशील भूमि भएको हुनाले र अब यो शान्तिकालको अवस्थामा चाहिँ हामीले हाम्रो गाविस सचिव लगायत राजनीतिक दलका साथीहरूले हामीले सहमतिका आधारमा चाहिँ सुनखानीको विकास निर्माण गरेका छौँ र मुख्यतः हामीले सुनखानीमा एउटा 5 वर्षे भिजन बनायौँ गाविस अध्यक्ष लगायत र राजनीतिक दलसहितले। र हाम्रो प्रत्येक सुनखानी गाविसको प्रत्येक वार्डमा चाहिँ तपाईँको ट्र्याक लाइन खोल्ने सडकहरू पुगिसकेका छन् र हामीले अब एउटा गाविसमा तपाईँको गाविस कार्यालय बनाउनको लागि गाविसको एउटा जग्गा खरिद गरेका छौँ र स्वास्थ्य चौकी भवन छैन। अब स्वास्थ्य चौकी भवन बनाउनको लागि जग्गा खरिद गरेर जीविस लगायत विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ सहकार्य गरेर चाहिँ हामीले त्यो एउटा स्थान के अरे चाहिँ स्वास्थ्य चौकी भवन निर्माण गर्नुपर्ने अवस्था छ। सुनखानीको समग्र अवस्थामा हामीले विकासका कामहरू सुनखानीमा 5 वर्षको अवधिमा गाविस सचिव पनि सक्रिय रूपमा लाग्नु भएको छ, राजनीतिक दलको पनि सहमति छ र हामीले 10वटा सुनखानीका विद्यालयहरू छन्। ती विद्यालयहरूमा पनि हामीले थोरै हिसाबमा पनि हामीले त्यसमा चाहिँ बजेट विनियोजन गरेका छौँ र यो 5 वर्षीय अवधिमा हामीले चाहिँ 2-3टा निवाबीहरू सञ्चालन गर्न सफल भएका छौँ। सुनखानी गाउँ विकास समितिमा आफ्नै गाउँ विकास समितिको भवन छैन। हामीले गाउँ विकास समितिका स्थानीय राजनीतिक दल अनि त्यस्तै गरी स्थानीय समाजसेवी बुद्धिजीवीको चाहिँ सबैको सहमति र आवश्यकता आधारमा हामीले एउटा गाउँ विकास समितिको लागि भवन निर्माण गर्नको लागि जग्गा खरिद गरेका छौँ। त्यो भवन बनाउनु पर्ने अनिवार्य आवश्यकता छ। अनि त्यस्तै गरी सुनखानी गाविसको स्वास्थ्यको लागि
एकदम ओल्ला छेउदेखि पल्ला छेउसम्मको जनताहरूले चाहिँ स्वास्थ्यको लागि केही समस्या भोग्नु परेको छ। यहाँ सुविधा सम्पन्न हस्पिटल छैन। हस्पिटल नभएको कारणले चाहिँ तपाईँको यहाँनिर एउटा सामान्य उपस्वास्थ्य चौकी छ। सरकारले उपस्वास्थ्य चौकीलाई चाहिँ स्वास्थ्य चौकीमा चाहिँ परिणत गरेको निर्णय भएको छ। तर यहाँनिर चाहिँ पर्याप्त मात्रामा सुनखानीमा पाएक पर्ने स्थानमा सार्वजनिक जग्गा नभएको कारणले र सुनखानी गाउँ विकास समितिले पनि जग्गा खरिद गर्नको लागि तपाईँको अलिकति कठिनाइ भएको कारणले चाहिँ सम्बन्धित निकायहरूले जग्गाको व्यवस्था गरेर र अनि त्यो स्वास्थ्य चौकीलाई स्तर उन्नति गरेर चाहिँ सुनखानीका जनताहरूलाई चाहिँ स्वास्थ्यको सुविधा दिनु पर्छ भन्ने मलाई लाग्छ। आफ्ना उत्कृष्ट विकास कार्य योजनाहरूका साथमा अघि बढिरहेको यस कार्यालयको कार्य सम्पादन तथा कार्यक्रमहरूको नतिजाले गाउँ क्षेत्रको सडक, पुल पुलेसा, स्वास्थ्य, शिक्षा, खानेपानी तथा सरसफाई, पिछडिएका वर्गहरूको उत्थान आदि क्षेत्रहरूमा उल्लेखनीय उपलब्धि दिन सफल भएको छ। चालु आर्थिक वर्षमा पनि यस्तै किसिमका विभिन्न विकासका गतिविधिहरू लिएर ती कार्यक्रमहरूको सफल कार्यान्वयनमा जुटिरहेको सुनखानी गाउँ विकास समितिले आगामी दिनमा आफ्नो गाउँ क्षेत्रलाई सफल, समृद्ध र विकसित बनाई यहाँका जनताहरूलाई विकासको पहुँचमा अभिवृद्धि ल्याउन सफल बनिरहोस्।